जेठदेखि शनिबार र आइतबार बिदा दिने सरकारको निर्णय। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बालकोटमै गएर ट्युसन पढाउनु पर्ने भएको नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। 22 जिल्लाका लागि 34 लाख मतपत्र छापिसकेको र पठाइएको निर्वाचन आयोगको निष्कर्ष। अन्यायको हिसाब किताब हुन्छ, अहिले पार्टीको निर्णय मानौ भन्दै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको नेता तथा कार्यकर्तालाई आग्रह। एउटै पदमा फरक पार्टीबाट ज्वाइँ र जेठानबीच प्रतिस्पर्धा। सत्ता गठबन्धनले वैशाख 23 गते काठमाडौँमा चुनावी सभा गर्ने। पर्यटन मन्त्री आले सहित 260 यात्रु बोकेर नेवानीको वाइड बडी जहाज आज भैरहवा जाने। स्थानीय तह निर्वाचनमा एमालेका 33,000 उम्मेद्वार, कांग्रेसका 31,000। कालीकोटमा गठबन्धन दल भन्दा बाहिर तालमेल नगर्ने सहमति। भारतले कटौती गर्दा नेपालका उद्योगमा बिजुली दिन समस्या। बोधो वर्षाइनको मेयरमा उम्मेदवारी दिएका 4 जना विरुद्ध उजुरी। भागी उम्मेद्वारलाई मनाउन गृहमन्त्री बालकृष्ण खाँड भरतपुर पुगे। माडीमा एमाले र राप्रपा बीच चुनावी तालमेल। एमालेका आचार्यले गरे उम्मेदवारी फिर्ता। एकीकृत समाजवादी मकवानपुरका अध्यक्ष पोखरेल सहित 15 जनाले दिए सामूहिक राजीनामा। डनलधुराका पालिका प्रमुखमा 1 जना र उपप्रमुखमा 18 जना महिला उम्मेदवार। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीलाई निर्वाचन आयोगले सोधो स्पष्टीकरण। नेपाल टेलिकमले ई सिम उपलब्ध गराउने, अहिले जस्तो भौतिक सिम कार्ड बोक्न नपर्ने। विवाहमा डीजे बजाउने विषयमा विवाद हुँदा 1 जनाको ज्यान गयो। पोल भाडा नतिर्ने इन्टरनेट सेवा प्रदायकको लाइन काट्ने प्राधिकरणको चेतावनी। थप 11 जनामा कोरोना संक्रमण। देशभर 252 जना सक्रिय संक्रमित। शेयर बजार 5 अङ्कले बढ्यो। 1 अर्ब रुपियाँको कारोबार। जिम्बाब्वे एसँग हुने श्रृङ्खलाका लागि नेपाली क्रिकेट टोलीले अभ्यास थाल्यो। र राष्ट्रिय फुटबल टिमका खेलाडीको विद्रोह, 9 खेलाडीले छाडे प्रशिक्षण। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाका झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। जेठदेखि शनिबार र आइतबार बिदा दिने सरकारको निर्णय भएको प्रसङ्गबाट। सरकारले जेठ 1 गतेदेखि परीक्षणका रूपमा लागू हुने गरी शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार कार्यालय समय भने बिहान 9:30 देखि बेलुका 5:30 बजेसम्म बढाइएको छ। हाललाई परीक्षणको रूपमा 2079 जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 र साँझ 5:30 बजे कार्यालय समय कायम गर्ने गरी शनिबार र आइतबार सातामा 2 दिन सार्वजनिक बिदा दिने मन्त्री परिषदको निर्णयमा भनिएको छ। मन्त्री परिषद बैठकले कम आवश्यक, विलासी जन्य र स्वास्थ्यमा नकारात्मक असर पार्ने 10 वस्तु आयातमा प्रतिबन्ध लगाउने पनि निर्णय गरेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई ट्युसन पढाउन बालकोट जाने बताउनु भएको छ। नेपाली कांग्रेस काठमाडौँ जिल्ला सम्पर्क समन्वय समितिले हिजो बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले त्यस्तो बताउनु भएको हो। आफूले अघि सारेको समुन्नत नेपालको अवधारणालाई ओलीले चोरीको आरोप लगाएको भन्दै महामन्त्री थापाले आफ्नो समुन्नत नेपालको अवधारणा र ओलीको समृद्धिको अवधारणाको बीचको फरकका बारेमा पढाउन बालकोट नै जानुपर्ने भएको बताउनुभयो। उहाँले भन्नुभयो, ओलीको समृद्धिमा अहङ्कार छ, मेरो समुन्नत नेपालमा मानिसको जीवनमा भएको दुःखलाई समाधान गर्ने खोजी छ। उहाँले महाधिवेशनको बेलामा पनि समुन्नत नेपाल भन्ने अवधारणा चोरो भन्नुभएको थियो। हिजो पनि चोरो भन्नुभएछ। मैले यसको बारेमा उहाँलाई भन्नै पर्छ। उहाँलाई पनि दौडधुप छ, मलाई पनि दौडधुप छ। उहाँ अध्यक्ष र म महामन्त्री, हाम्रो आफ्नै भ्याइ नभ्याइ छ। अलिकति भ्याइको बेलामा चाहिँ म बालकोटै गएर ट्युसन पढाउने हो। मेरो समुन्नत नेपालीको अवधारणा र उहाँको समृद्धिको अवधारणाबारे ट्युसन पढाउनै पर्ने भएको छ। महामन्त्री थापाले ओलीको समृद्धि र आफ्नो समुन्नत नेपालको अवधारणाको सम्बन्धमा एमालेका नेताहरूसँग बसेर बहस गरेर तयार रहेको पनि चुनौती दिनुभयो। निर्वाचन आयोगले यही वैशाख 30 गते हुने पालिका चुनावका लागि अहिलेसम्म छपाई भएका मतपत्र 22 जिल्लामा पठाएको छ। भक्तपुरमा रहेको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको कार्यालयबाट ट्रकमा लोड भई वैशाख 13 र 14 गते 9 जिल्ला गरी 22 जिल्लामा 34 लाख मतपत्र पठाइएको छ। हिजो बुधबार सुदूरपश्चिम प्रदेशका कञ्चनपुर, बझाङ, कैलाली, दार्चुला र
डडेलधुरा तथा प्रदेश नम्बर 1 को ताप्लेजुङ, पाँचथर र इलाममा मतपत्र पठाइएको हो। ती मतपत्र केही दिनभित्र सम्बन्धित पालिकामा पुग्नेछन्। वैशाख 13 गते कर्णाली प्रदेशका 10 जिल्ला र सुदूरपश्चिम प्रदेशका 3 गरी 13 जिल्लामा मतपत्र पठाइएको थियो। हिजोसम्म 1,87,00,000 अर्थात् 88% मतपत्र छपाई कार्य सम्पन्न भइसकेको छ। चुनावका लागि 1,94,00,000 मतपत्र आवश्यक पर्ने अनुमान गरिएको छ। आयोगले यसअघि निर्वाचन सामग्रीको ढुवानी गरिसकेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले चुनावका बेला पार्टीका सबै कार्यकर्ताले पार्टीको निर्णय मान्नुको विकल्प नभएको बताउनु भएको छ। कतिपय नेता कार्यकर्ता अन्यायमा परेको भन्दै उहाँले अहिले पार्टीको निर्णय मान्नुको विकल्प नभएको बताउनु भएको हो। पार्टी एउटा निर्णय गरेर चुनावमा उभिन्छ, चुनाव अघि मतभेद हुन्छ, चुनावपछि पनि मतभेद हुन्छ, तर चुनावका बेला पार्टीको निर्णय मान्नुपर्छ। बुधबार पार्टीको सम्पर्क मञ्चले आयोजना गरेको कार्यक्रममा उहाँले भन्नुभयो। उहाँले स्वतन्त्र उम्मेदवारी दिएकाहरूलाई फिर्ता लिन पनि आग्रह गर्नुभयो। स्वतन्त्र उम्मेदवारी दिने साथीहरूलाई म विनीत भएर अनुरोध गर्न चाहन्छु, हामीसँग 2 दिन समय छ। तपाईहरूको अन्यायको हिसाब किताब हुन्छ, त्यो अन्यायको क्षतिपूर्ति हुने गरी निर्णय गर्ने ठाउँसम्म पुर्याउँछु, महामन्त्री थापाले भन्नुभयो। उहाँले पार्टीमा लामो योगदान गरेका नेता कार्यकर्ताले पार्टीको निर्णय उल्लङ्घन गरेपछि फेरि फर्किने ठाउँ नहुने बताउनुभयो। पार्टीको निर्णय उल्लङ्घन गर्नेहरू फर्केर आउने ठाउँ हुँदैन, त्यसपछि पार्टीको यात्रा अघि बढाउने कुरा गाह्रो हुन्छ उहाँले भन्नुभयो। अघिल्लो पटक बागी उम्मेदवारी दिएकाहरूलाई हामीले टिकट दिन सकेनौँ किनभने उहाँहरूको अहिलेसम्म कारबाही फुकुवा भएको छैन। बाजुराको बडीमालिका नगरपालिका 2 को वडाध्यक्ष पदमा ज्वाइँ जेठानबीच चुनावी प्रतिस्पर्धा हुने भएको छ। ज्वाइँ डम्बर बहादुर महत नेकपा एमाले र जेठान गोपाल बहादुर कार्की नेपाली कांग्रेसबाट चुनावी प्रतिस्पर्धामा उत्रिएका हुन्। 2074 सालको स्थानीय चुनावमा प्रतिस्पर्धा गरेका ज्वाइँ जेठान यो पटक पनि आम्ने सामने भएका हुन्। 2074 को स्थानीय चुनावमा कार्की 6 मतले पराजित भएका थिए। महतले 242 मत र कार्कीले 236 मत ल्याएका थिए। हाल बडीमालिका 2 मा 802 मतदाता छन्। कार्कीका बहिनी र महतका कान्छा भाइबीच वैवाहिक सम्बन्ध छ। 2074 सालको स्थानीय चुनावको विषयलाई लिएर ज्वाइँ जेठानको मुद्दा उच्च अदालत दिपालसम्म पुगेको थियो। पराजित कार्कीले पुनः मतगणनाको माग राख्दै उच्च अदालत दिपालमा मुद्दा दायर गरेका थिए। पछि उच्च अदालतले मुद्दा खारेज गरिदिएको थियो। कार्की नेपाली कांग्रेस बडीमालिका नगर सभापति समेत हुन् भने महत एमाले जिल्ला कमिटी सदस्य तथा बडीमालिका नगर इन्चार्ज हुन्। कार्कीले एक अर्का विरुद्ध चुनाव लडेकै कारण पारिवारिक सम्बन्ध बिग्रन नहुने बताए। पार्टीको निर्णय अनुसार चुनाव लड्नै पर्यो, खुला प्रतिस्पर्धा हो कार्की भन्छन्। चुनाव लडेको विषयलाई लिएर पारिवारिक द्वन्द्व हुँदैन। महतले पनि राजनीतिक र पारिवारिक सम्बन्ध फरक पाटो रहेको र चुनावले पारिवारिक सम्बन्धमा असर पर्न नदिने बताए। उनीहरूले यसो भने पनि 2074 सालको चुनाव र अदालतमा मुद्दा मामिला नै भएपछि 2 परिवारबीच सम्बन्ध राम्रो नरहेको गाउँलेहरू बताउँछन्। पछि परिवारका अरू सदस्यबीच सम्बन्ध सुध्रिए पनि कार्की र महतबीचको सम्बन्ध भने त्यति सुमधुर हुन सकेको छैन। सत्ता गठबन्धनले वैशाख 23 गते काठमाडौँमा चुनावी सभा गर्ने भएको छ। स्थानीय तहको निर्वाचनका लागि गठबन्धनका दलहरूको आन्तरिक तयारी र अनुगमन गर्ने संयन्त्रको बुधबार बसेको बैठकले यसअघिको समय तालिका संशोधन गर्दै 23 वैशाखमा काठमाडौँमा दिनको 1 बजे केन्द्रीय तहको चुनावी सभा गर्ने निर्णय भएको हो। यसअघि सत्ता गठबन्धनले वैशाख 8 गते 7 प्रदेशमा चुनावी सभा गर्ने निर्णय गरेको थियो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको संयोजकत्वमा बसेको संयन्त्रको बैठकले गठबन्धनका दलहरू स्थानीय तहमा आवश्यकता अनुसार चुनावी सभा गर्न सक्ने निर्णय समेत गरेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आज नेपाल वायु सेवा निगमको वाइड बडी जहाजबाट अपरेसन फ्लाइट हुने भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक गोविन्द दाहालका अनुसार राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विमानस्थल सञ्चालनका लागि योग्य भएको सन्देश प्रवाह गर्न यस्तो उडान गर्न लागि हो। यसलाई परीक्षण उडानको रूपमा समेत लिएको छ। यसअघि युरोथाईको जहाजबाट यो विमानस्थलमा यान्त्रिक उडान भएको थियो। त्यसपछि उडान योग्य बनेको विमानस्थलमा अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीलाई आह्वान गर्न अगाडि यस्तो उडान गर्न लागि उहाँले जानकारी दिनुभयो। दाहालका अनुसार पर्यटन मन्त्री प्रेम बहादुर आली सहित 260 जना यात्रु बोकेर वाइड बडी जहाज आज दिउँसो 3 बजे काठमाडौँ स्थित त्रिभुवन विमानस्थलबाट भैरहवा विमानस्थल उड्ने भएको छ। यो जहाज 45 मिनटमा भैरहवा अवतरण गर्नेछ। भैरहवाबाट 4:45 मा सो जहाज काठमाडौँका लागि उड्नेछ। यस अवधिमा भैरहवामा औपचारिक कार्यक्रम हुनेछ। विमानस्थलमा सबै उपकरण तथा प्रक्रियाहरू सुचारू गरिनेछन्। यात्रुलाई नयाँ टर्मिनलबाट बाहिर निस्कने व्यवस्था मिलाइनेछ। यसअघि यस्तो उडान 1 वैशाखमा गर्ने भनिएको थियो, तर तयारी नपुगेका कारण रोकिएको थियो। यो विमानस्थलबाट 2 जेटमा व्यावसायिक उडान सुरु हुनेछ। पहिलो उडान कुवेतको जजिरा एयरवेजले गर्दैछ। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि नेकपा एमालेले सबभन्दा धेरै पदमा उम्मेदवारी दिएको छ। नगरपालिकाको मेयर, उपमेयर, गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष, वडाध्यक्ष र वडा सदस्यमा गरी
एमालेका करिब 33,000 जनाले उम्मेदवारी मनोनयन दर्ता गराएका छन्। नेपाली कांग्रेसका 31,000, नेकपा माओवादी केन्द्रका 22,000, राप्रपा र स्वतन्त्र उम्मेदवार 12,000 र नेकपा एकीकृत समाजवादीका 11,000 जनाले उम्मेदवारी दिएका निर्वाचन आयोगले जानकारी दिएको छ। आयोगको विवरण अनुसार नेकपा एमाले 753 स्थानीय तहमध्ये 736 वटाको प्रमुख पदमा उम्मेदवारी दिएको छ भने 17 वटाको प्रमुख पदमा उम्मेदवारी दिएको छैन। नेपाली कांग्रेसले 753 मध्ये 646 स्थानीय तहको प्रमुख पदमा उम्मेदवारी दिएको छ। उसले 107 स्थानीय तहको प्रमुख पदमा उम्मेदवारी दिएको छैन। यो निर्वाचनमा कांग्रेसले नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चासँग गठबन्धन गरेको छ। त्यसपछि क्रमशः राप्रपा, नेकपा माओवादी केन्द्र, जनता समाजवादी दल, एकीकृत समाजवादी र मंगल नेशनल अर्गनाइजेसनले धेरै उम्मेदवारी दिएका छन्। एमाले स्थानीय तहको उपप्रमुख वा उपाध्यक्ष पदमा 753 मध्ये 730 वटा स्थानीय तहमा उम्मेदवारी दिएको छ। उसले 23 वटा पालिकाको उपप्रमुख तथा उपाध्यक्षमा उम्मेदवारी दिएको छैन। कांग्रेसले 570 वटाको उपप्रमुख तथा उपाध्यक्ष पदमा उम्मेदवारी दिएको छ। उसले 183 वटामा उम्मेदवारी दिएन। एमाले र कांग्रेसपछि उपप्रमुख वा उपाध्यक्ष पदमा धेरै उम्मेदवारी दिने दलमा क्रमशः माओवादी केन्द्र, राप्रपा र एकीकृत समाजवादी रहेका छन्। 6,743 वटा मध्ये एमाले 6,495 वटाको अध्यक्षमा उम्मेदवारी दिएको छ। उसले 248 वटा अध्यक्षमा भने उम्मेदवारी दिएको छैन। कांग्रेसले 6,116 वटामा मात्रै उम्मेदवारी दिएको छ। स्वतन्त्र उम्मेदवारले 5,870 वटा अध्यक्षमा उम्मेदवारी दिएका छन्। वटा अध्यक्षमा धेरै उम्मेदवारी दिनेमा त्यसपछि क्रमशः माओवादी केन्द्र, राप्रपा, एकीकृत समाजवादी रहेका छन्। देशभर वटा अध्यक्ष पदमा 35,000 भन्दा बढीले उम्मेदवारी दर्ता गराएका छन्। प्रत्येक वडामा 2 जनाका दरले देशभर 13,486 वटा सदस्य हुनेछन्। एमाले 12,779 पदमा उम्मेदवारी दिएको छ। उसले 77 वटा सदस्य पद छोडेको देखिन्छ। कांग्रेसले 12,057 पदमा वडा सदस्यको उम्मेदवारी दर्ता गराएको छ। नेकपा एमाले 6,559 महिला वडा सदस्य पदमा उम्मेदवारी दिएको छ। कांग्रेसले 6,047 मा उम्मेदवारी दिएको छ भने त्यसपछि माओवादी केन्द्र, राप्रपा र एकीकृत समाजवादी रहेका छन्। दलित महिला सदस्यमा एमालेका 6,159 उम्मेदवार छन् भने कांग्रेसका 5,784 रहेका छन्। कालीकोटमा दलहरूले आन्तरिक सहमति हुन नसके गठबन्धनबाट बाहिरका दलसँग तालमेल नगर्ने सहमति गरेका छन्। बुधबार जिल्लामा रहेका दलहरूले गठबन्धनभित्र सहमति हुन नसकेमा स्वस्थ र मित्रवत प्रतिस्पर्धा गर्ने तर अन्य पार्टीसँग तालमेल गर्न नपाउने निर्णय गरेका हुन्। कालीकोटमा गठबन्धनका उम्मेदवारभित्र सहमति जुट्न नसकेपछि अधिकांश पालिकामा एक्लै र बागी उम्मेदवारी परेका छन्। केन्द्रबाट गठबन्धनमा भएको सहमति कार्यान्वयनका लागि निर्देशन भएपछि जिल्लामा बसेको संयन्त्रको बैठकले पनि उक्त निर्णय गरेको हो। जिल्लाका 5 दलीय संयन्त्रका दलहरूले कालीकोटका 9 वटा स्थानीय तहमा गठबन्धनभित्र मात्र तालमेलका लागि पार्टीका स्थानीय तहलाई तत्काल बैठकपछि सहमति कायम गर्न अधिकार दिने गरेका हुन्। बैठकपछि जारी विज्ञप्तिमा उल्लेख छ, गठबन्धनभित्र सहमति हुन नसकेमा स्वस्थ र मित्रवत प्रतिस्पर्धा गठबन्धन दलबीच मात्र गर्ने तर गठबन्धन बाहेकका दलसँग तालमेल गर्न नपाउने निर्णय गरिएको छ। गठबन्धन दलहरू कमजोर भएका स्थानीय तह र वडाहरूमा अनिवार्य गठबन्धन गरी सम्बन्धित स्थानीय तहहरूले चुनाव जिताउन विशेष पहल गर्ने निर्णय पनि कालीकोटमा भएको छ। भारतबाट आउने बिजुली कटौती हुँदा नेपालका उद्योगमा बिजुली दिन समस्या भएको छ। रुस युक्रेन युद्धका कारण भारतले कोइलाबाट बिजुली उत्पादनमा कमी ल्याएसँगै नेपालमा पनि त्यसको असर देखिएको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले केही दिनदेखि उद्योगमा बिजुली अनियमित भइरहेको जानकारी दिनुभयो। भारतबाट बिजुली पाएको बेला उद्योगलाई दिएको र नपाएको बेला कटौती भएको घिसिङको भनाइ छ। बिजुली पाएको बेला दिइरहेका छौँ, भएन भने अग्लो दिन बेलुका 6 बजे भोलि यो हुन्छ भनेर जानकारी गराउँदछौँ। यति बजे काट्छौँ भन्न सक्दैनौँ किनभने कति बिजुली ल्याउन सकिन्छ भन्ने टुङ्गो नै हुँदैन, उहाँले भन्नुभयो। भारतको बिहार राज्यले चाँडै नै आपूर्ति मिलाउने आश्वासन दिएकाले केही दिनमै समस्या समाधान हुने घिसिङको भनाइरहेको छ। केही दिनमा हिउँ पग्लिएर खोला नालामा पानीको बहाव बन्ने भएकाले नेपालकै आन्तरिक उत्पादनले पनि माग धान्न सक्ने कार्यकारी निर्देशक घिसिङले जानकारी दिनुभयो। अहिले हामीलाई अपुग भनेको 300 मेगावाट हो। गएको वर्ष यो बेला दैनिक 800 मेगावाट बिजुली आयात भएको थियो, तर यो वर्ष माथिल्लो तामाकोसी आएकाले आयात घटेको छ र पिक ऊर्जाको व्यवस्थापन गर्न अत्यन्तै सुविधाजनक छ। पिकमा आयात कम गर्छौँ, घिसिङले भन्नुभयो। सप्तरीको बेदो वर्षाइन नगरपालिकाका प्रमुखका लागि उम्मेदवारी दिएका 4 जना विरुद्ध निर्वाचन कार्यालयमा उजुरी परेको छ। प्रमुख पदमा उम्मेदवारी दिएका जनता समाजवादी पार्टी जसपाका मेयर
आदेश कुमार सिंह यादव, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अमरेन्द्र यादव, नेकपा एमालेका अनुज कुमार यादव र नेकपा माओवादी केन्द्रका मो इस्लाम विरुद्ध उजुरी परेको हो। आदेश निवर्तमान प्रमुख पनि हुन्। आदेशले 2074 सालको चुनावमा तत्कालीन संघीय समाजवादी फोरम नेपालबाट निर्वाचित हुँदा निर्वाचन खर्च नबुझाएको, नगर प्रमुखको पदमा रही आफू जिम्मा रहेको समान फर्चोट नगरेको, जिल्लाधिकारी कर्मचारीको तलब भत्ता बेरोजी फर्चोट नगरेको उजुरीमा उल्लेख गरिएको छ। यस्तै अमरेन्द्रले 2074 सालको चुनावमा तमलोपाबाट उम्मेदवारी हुँदा निर्वाचन खर्चको आय व्यय नबुझाएको र अनुजले 2074 को निर्वाचनमा तत्कालीन तमलोपाबाट वडा नम्बर 3 को अध्यक्ष पदमा निर्वाचित भई निर्वाचन खर्च विवरण आयोगमा नबुझाएको उजुरीमा जनाइएको छ। इस्लामले 2074 सालको निर्वाचनमा तत्कालीन बहुजन समाजवादी पार्टीबाट प्रतिस्पर्धा गर्दा र 2074 सालको निर्वाचन क्षेत्र नम्बर 4 को एमालेबाट सभासद पदबाट उम्मेदवार बन्दा पनि खर्च विवरण निर्वाचन आयोगमा नबुझाएको बालेश्वरी यादवले दिएको उजुरीमा उल्लेख गरिएको छ। गृहमन्त्री बालकृष्ण खाँड बागी उम्मेदवारको मनोनयन फिर्ता गराउन चितवनको भरतपुर पुग्नु भएको छ। नेकपा माओवादी केन्द्रको भागमा भरतपुरको मेयर उम्मेदवार परेपछि नेपाली कांग्रेसका कार्यकर्ता असन्तुष्ट बनेका छन्। असन्तुष्ट पक्षबाट पूर्व सांसद समेत रहेका जगन्नाथ पौडेलले मेयरमा बागी उम्मेदवारी समेत दिएका छन्। सत्ता गठबन्धनले नेकपा माओवादी केन्द्रकी रेणु दाहाललाई उम्मेदवार बनाएको छ। सत्ता गठबन्धनभित्रबाटै कांग्रेस कार्यकर्ता बागी उम्मेदवार बनेपछि गृहमन्त्री खाँड असन्तुष्टलाई मनाउन भरतपुर पुग्नु भएको हो। बुधबार बसेको सत्तारूढ गठबन्धनको बैठकले स्थानीय तह निर्वाचनमा गठबन्धनको निर्णय विपरीत दर्ता भएको उम्मेदवारी फिर्ता लिने सहमति गरेको थियो। चितवनको माडी नगरपालिकामा एमालेका तर्फबाट उपमेयरमा उम्मेदवारी दर्ता गराएका रेशमलाल आचार्यले उम्मेदवारी फिर्ता लिएका छन्। माडीमा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा बीच चुनावी तालमेल गर्ने सहमति अनुसार आचार्यले उम्मेदवारी फिर्ता लिएका हुन्। दुवै पार्टीले माडीमा एक कार्यक्रमको आयोजना गरी तालमेलको सहमति अनुसार आचार्यले उम्मेदवारी फिर्ता लिएका हुन्। 12 वैशाखमा उम्मेदवारी दर्ताको दिन दुई पार्टीबीच अन्तिम समयमा तालमेल भएकोले आचार्यले एमालेका तर्फबाट उपमेयरमा उम्मेदवारी दिएका थिए। उम्मेदवारी फिर्ता कार्यक्रममा बोल्दै उपमेयरका उम्मेदवार आचार्यले पार्टीको एक असल कार्यकर्ता भएको नाताले तालमेलको भावना अनुसार उम्मेदवारी फिर्ता लिएर पार्टीलाई सहयोग गरेको बताए। उनले उम्मेदवारी फिर्ता लिएर गठबन्धनका उम्मेदवारहरूलाई जिताउन लागि पर्ने बताए। राप्रपाका तर्फबाट उपमेयरमा मदन पौडेलले उम्मेदवारी दिएका छन्। सो कार्यक्रममा बोल्दै उपमेयरका उम्मेदवार पौडेलले आफू मेयरको आकांक्षी भए पनि पार्टीले निर्णय गरेकाले उपमेयरमा उम्मेदवारी दिएको बताए। पौडेल सकिएको स्थानीय तहको निर्वाचनमा मेयरको उम्मेदवार बनेर पराजित भएका थिए। एकीकृत समाजवादी मकवानपुर अध्यक्ष श्रीधर पोखरेल सहित 15 जनाले सामूहिक राजीनामा दिएका छन्। एमालेबाट जे भनेर विद्रोह गरेको त्यही प्रवृत्ति एकीकृत समाजवादीमा देखा परेकाले आफूले राजीनामा दिएको अध्यक्ष पोखरेलले बताए। एमालेमा विधि र पद्धति भएन भनेर विद्रोह गर्यौं, अहिले सोही प्रवृत्तिको शिकार हुने स्थिति आएपछि पार्टीबाट अलग हुने निर्णय लिएको हुँ उनले भने। पोखरेलसँगै जिल्ला सचिवालय सदस्य वीरेन्द्र ढिसी सहित 4 जना सचिवालय सदस्य र 10 जना जिल्ला कमिटी सदस्यहरूले सामूहिक राजीनामा दिएका छन्। डडेलधुराका 7 पालिका मध्ये एक पालिकामा मात्रै प्रमुख पदमा महिलाको उम्मेदवारी परेको छ। 2 नगरपालिका र 5 गाउँपालिका गरी जम्मा 7वटा स्थानीय तह रहेको डडेलधुरामा अमरगढी नगरपालिकामा मात्रै प्रमुख पदमा महिलाको उम्मेदवारी परेको हो। पालिका उपप्रमुखमा भने 18 जना महिलाको उम्मेदवारी परेको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा आइतबार र सोमबार राजनीतिक दलहरूका उम्मेदवारहरूले गरेको मनोनयन दर्तामा प्राय पालिकामा पुरुषहरूको उम्मेदवारी परेको छ। डडेलधुराको अमरगढी नगरपालिका प्रमुखमा नेकपा एकीकृत समाजवादी पार्टीबाट नगर प्रमुखमा संगीता भण्डारीले मनोनयन दर्ता गरेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। उनी अघिल्लो स्थानीय तहको निर्वाचनमा नेकपा एमालेबाट नगर उपप्रमुखमा निर्वाचित भएकी थिइन्। नेकपा फुटेपछि उनी एकीकृत समाजवादी पार्टीमा लागेकी थिइन्। अमरगढी नगरपालिकाको उपप्रमुखमा भने 2 जना महिलाको उम्मेदवारी परेको छ। नेपाली कांग्रेसबाट पार्वती झुकाल र नेकपा माओवादी केन्द्रबाट शशि अवस्थीले उपप्रमुखमा उम्मेदवारी दिएका छन्। परशुराम नगरपालिकाको उपप्रमुखमा 4 जना महिलाले उम्मेदवारी दिएका छन्। उपप्रमुखमा नेपाली कांग्रेसबाट कलावती बोहरा, नेकपा माओवादी केन्द्रबाट विमला महता, एकीकृत समाजवादीबाट कमला धामी र नेकपा विप्लव समूहबाट पूर्णिमा धामीले उम्मेदवारी दिएका छन्। गन्या पौधुरा गाउँपालिकाको उपाध्यक्षमा 1 जना महिलाको उम्मेदवारी परेको छ। ज्ञानु सेठीले स्वतन्त्रबाट उम्मेदवारी दिएका हुन्। अजय मेरु गाउँपालिकामा उपाध्यक्षमा 2 जनाले उम्मेदवारी दिएका छन्। उपाध्यक्षमा नेपाली कांग्रेसबाट बसन्ते पाल र नेकपा माओवादी केन्द्रबाट कलावती भाँडले उम्मेदवारी दिएका हुन्। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहिता लागू भएपछि मन्त्री झाँक्रीले अमेरिका भ्रमण गरेको विषयमा स्पष्टीकरण सोधेको आयोग स्रोतले बताएको छ।
आचार संहिता लागू भएपछि सरकारी पदाधिकारीहरू आयोगको अनुमति नलिई विदेश भ्रमणमा जान पाइँदैन, आयोग स्रोतले भन्यो। उहाँ निर्वाचन आयोगसँग अनुमति त परेको कुरा कुनै जानकारी पनि नदिई भ्रमणमा जानु भएको देखियो। मन्त्री झाँक्रीको विषयमा उजुरी परेपछि आयोगले अध्ययन गरेको थियो। प्रारम्भिक अनुसन्धानमा उहाँ विदेश भ्रमणमा गएको पुष्टि भएपछि स्पष्टीकरण सोधेको आयोग स्रोतले बताएको छ। मन्त्री झाँक्रीले आयोगले पठाएको स्पष्टीकरणको जवाब समेत दिएको आयोग स्रोतले बतायो, तर जवाब आयोगले खोलिसकेको छैन। जवाब चित्तबुद्ध नभए आयोगले उहाँलाई बोलाएर स्पष्टीकरण सोध्न सक्नेछ। नेपाल टेलिकमले निकट भविष्यमै ई-सिम उपलब्ध गराउने भएको छ। यस सम्बन्धी सम्झौता पत्रमा गएको आइतबार नेपाल टेलिकमकी प्रमुख व्यावसायिक अधिकृत संगीता पहाडी र मोन्टी युके ग्लोबलको स्थानीय प्रतिनिधि अल्टिमेट होराइजन टेक्नोलोजी प्रणालीका प्रमुख कार्यकारी अधिकृत आदित्य आनन्दका बीच सम्झौता सम्पन्न भएको छ। सम्झौता अनुसार मोन्टी युके ग्लोबलले नेपाल टेलिकमलाई ग्राहकलाई ई-सिम सेवा उपलब्ध गराउनका लागि आवश्यक प्लेटफर्म उपलब्ध गराउनेछ। हस्ताक्षर कार्यक्रममा प्रमुख व्यावसायिक अधिकृत संगीता पहाडीले नेपाल टेलिकमले नयाँ प्रविधि भित्राउने क्रममा ई-सिम समेत उपलब्ध गराउने भएको र यसका लागि आवश्यक काम छिट्टै नै सुरु हुने विश्वास दिलाउनुभयो। अल्टिमेट होराइजन टेक्नोलोजीका प्रमुख कार्यकारी अधिकृत आदित्य आनन्दले ई-सिमका लागि आवश्यक सम्पूर्ण प्राविधिक काम समयमै सम्पन्न गरी कम्पनीलाई उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। ई-सिम एक प्रकारको भर्चुअल अर्थात् इलेक्ट्रोनिक सिम हो। ई-सिम उपलब्ध भएपछि अहिलेको जस्तो भौतिक रूपमा प्रयोग गरिने सिम कार्डको आवश्यकता पर्दैन। यसका लागि ई-सिम सपोर्ट गर्ने ह्यान्डसेट आवश्यक हुन्छ। यसबाट फोन गर्ने र डाटा चलाउने लगायतका विभिन्न काम गर्न सकिन्छ। सप्तरीको खडक नगरपालिकामा कुटपिटबाट एक युवकको ज्यान गएको छ। विवाहमा जन्तीसँगै ल्याइएको डीजे बाजा बजाउने विषयलाई लिएर भएको विवादपछि कुटपिटमा परि खडक नगरपालिका 4 पन्सेराका 25 वर्षीय सन्तलाल पासवानको हिजो बुधबार ज्यान गएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सन्तलालका छिमेकी रामचन्द्र पासवानकी छोरीको विवाहमा 2 दिन अगाडि राति जन्ती आएको थियो। डीजे बाजासहित आएको जन्तीलाई विवाहस्थल पुग्नु अगाडि आफूहरूलाई डीजे बाजामा नाच्न दिनु पर्यो भन्दै गाउँका केही युवाहरूले केही समय जन्तीलाई रोकेका थिए। वैवाहिक कार्यक्रममा ढिलाइ भएपछि सन्तलालका बाबुआमा सहित बेहुली पक्षकाले जन्ती टोलीलाई विवाहस्थलतर्फ जान आग्रह गरेका थिए। जन्तीलाई रोक्न खोजेपछि विवाद बढेको स्थानीयवासीको भनाइ छ। यही क्रममा नाच्न पुगेका युवाले बेहुली पक्षकालाई गालीगलोज सुरु गरेपछि सन्तलाल समेतले युवालाई विवाद नगर्न भनी सम्झाइरहेका बेला युवाको समूहले सन्तलाललाई नियन्त्रणमा लिएर टाउकोमा इटाले निर्घात कोटेको उहाँका बुबा राम आशिष पासवानले जानकारी दिनुभयो। बिहेकै दिन गएको सोमबार आफ्ना छिमेकी महादेव दासले वडाध्यक्ष पदका स्वतन्त्र उम्मेदवारी दर्ता गरेको विषयलाई समेत लिएर युवाले आफ्नो छोरामाथि आक्रोश पोखेको हुन सक्ने उहाँले आरोप लगाउनुभयो। विवेक चौधरी, दिलीप चौधरी, सुशान्त चौधरी, नरसिंह चौधरी, गोविन्द चौधरी, दिनेश चौधरी लगायतले छोरालाई कुटेको उहाँको बुबाको भनाइ छ। पासवानको विराटनगरमा उपचारको क्रममा हिजो ज्यान गएको प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिनुभयो। कुटपिटको घटनापछि पीडित पक्षबाट आएको ठाडो उजुरीका आधारमा एकजनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। घटनाका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। यसैबीच उपचारको क्रममा सन्तलालको ज्यान गएपछि आक्रोशित गाउँलेले हिजो पूर्व पश्चिम राजमार्ग अन्तर्गत अमाहा चोकमा 3 घण्टा चक्काजाम गरेका थिए। नेपाल विद्युत प्राधिकरणले पोल भाडा बक्यौता रकम भुक्तानी गर्न सेवा प्रदायक कम्पनीलाई आग्रह गरेको छ। प्राधिकरणले हिजो बुधबार सूचना निकालेर विद्युतीय संरचनाहरू प्रयोग गरी अप्टिकल फाइबर भाडामा लिई टेलिफोन, इन्टरनेट, केबल टिभी सेवा सञ्चालन गर्ने सेवा प्रदायक कम्पनीलाई बक्यौता रकम भुक्तानी गर्न आग्रह गरेको हो। पोल भाडा बक्यौता रकम भुक्तानीका लागि वैशाखसम्मको समय तोकिएको भन्दै प्राधिकरणले तोकिएको समयमा सम्झौता गर्न, नवीकरण गर्न एवं अहिलेसम्मको बाँकी बक्यौता रकम भुक्तानी गर्न आग्रह गरेको छ। वैशाखसम्म बक्यौता रकम भुक्तानी नगरी तार काट्ने चेतावनी प्राधिकरणले दिएको छ। केही सेवा प्रदायक संस्थाहरूले केही क्षेत्रको मात्र पोल भाडा सम्झौता गरेको तथा केही सेवा प्रदायक संस्थाहरूले सम्झौता नै नगरी विद्युतीय संरचनाहरू प्रयोग गरिरहेको सूचनामा उल्लेख गरिएको छ। प्राधिकरणले यसअघि पटक पटक सार्वजनिक सूचना आह्वान गर्दै सेवा प्रदायक कम्पनीलाई पोल भाडा भुक्तानी तथा नवीकरणका लागि आउन आग्रह गर्दै आएको छ। प्राधिकरणले 2077 मा काठमाडौँ लगायतका शहरी क्षेत्रमा दोब्बर र ग्रामीण भेगमा 8 गुणाभन्दा बढीले पोलको भाडा बढाएको भन्दै सेवा प्रदायक कम्पनीहरूले बढेको मूल्य फिर्ताको माग गर्दै आएका छन्। बढेको मूल्य फिर्ता नहुँदासम्म बक्यौता रकम भुक्तानी नगर्ने सेवा प्रदायक कम्पनीले अडान राख्दा विद्युत प्राधिकरणले इन्टरनेटको तार समेत काटेको थियो। इन्टरनेटको तार काटिएपछि पोल भाडा विवादलाई दीर्घकालीन समाधान गर्न सञ्चार मन्त्रालयले सहसचिवको नेतृत्वमा 6 सदस्यीय समिति गठन गरेको छ। त्यो समितिले वृद्धि गरिएको भाडा समायोजन गरेर विवाद समाधान गर्नुपर्ने सुझाव दिए पनि अहिलेसम्म कार्यान्वयनमा आउन सकेको छैन।
पछिल्लो 24 घण्टामा थप 11 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने कसैको पनि ज्यान गएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4119 जनाको पीसीआर परीक्षणमा 8 जना र 1772 जनाको एन्टिजेन परीक्षणमा 3 जना गरी 11 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 17 जना निको भएका छन् भने हाल देशभर 252 जना सक्रिय संक्रमित रहेका छन्। शेयर बजार हिजो बुधबार सामान्य अङ्कले बढेको छ। दिनभर नै घरबड भइरहेको नेप्से बन्द हुने बेलामा 5.17 अङ्कले बढेर 2376.17 बिन्दुमा पुगेको छ। हिजो बैंक, व्यापार, लघुवित्त र म्युचुअल फन्ड बाहेक अरू सबै समूहको शेयर सामान्य बढेको छ। हिजो 228 कम्पनीका 28,85,000 किता शेयर 1 अर्ब 8 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रो कम्पनीको 5 करोड 21 लाख रुपियाँको शेयर किनबेच भएको छ। शेयर बजार बढेको दिन जालपा लघुवित्तको शेयर 10% र नेपाल फाइनान्सको शेयर झन्डै 7% बढेको छ। माउन्टेन इनर्जी नेपाल, मानुषी लघुवित्तको शेयर भने 3% भन्दा धेरैले घटेको छ। आउँदो शनिबारदेखि कीर्तिपुर मैदानमा जिम्बाब्वेको ए टोलीसँग हुने 3 एक दिवसीय र 3 टी20 श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीले हिजो बुधबारदेखि प्रशिक्षण थालेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले जिम्बाब्वेसँग हुने एक दिवसीय र टी20 श्रृङ्खलाका लागि बोलाएका 23 खेलाडीलाई समावेश गर्दै हिजोदेखि प्रशिक्षण सुरु गरेको हो। कीर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टोलीले पहिलो दिन हिजो ब्याटिङ पक्षलाई ध्यान दिँदै प्रशिक्षण गरेको थियो। यसअघि अस्ति मङ्गलबार टोलीले त्रिपुरेश्वरको दशरथ रङ्गशालामा फिटनेसको अभ्यास गरेको थियो। र एएफसी एसियन कप छनौटको तयारीमा रहेका राष्ट्रिय फुटबल खेलाडीले विद्रोह गरेका छन्। प्रशिक्षणमा रहेका 25 जना मध्ये 9 जना खेलाडीले विद्रोह गर्दै प्रशिक्षण छाडेका छन्। मङ्गलबारको प्रशिक्षणपछि सबै खेलाडी रङ्गशाला नजिकै होटल गएका थिए, तर राति 9 बजे 9 जना खेलाडीहरूले होटल छाडेको स्रोतले बताएको छ। होटल छाडेका खेलाडीहरू सम्पर्कमा नआएको र यसबारे व्यवस्थापनले एन्फा नेतृत्वलाई जानकारी गराइसकेको छ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।